हेलो एन्ड नमस्ते, वेलकम टु माई च्यानल फ्लेभर्स अफ नेपाल। हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज मैले गाजरको हलुवाको रेसिपी लिएर आएकी छु। त्यसको लागि मैले 2वटा गाजरलाई सफा गरेर कोरेसोमा कोर्दैछु। मसिनो गरेर कोर्नुपर्छ। सबै गाजरलाई कोरेर पनि भ्याइसके र एउटा प्लेटमा राखेको छु। अब ग्यासको फ्लेम अन गरेर एउटा प्यानलाई राखेँ। अब 1 चम्मच घिउलाई पनि राखेँ र सौफलाई एड गरिदिएँ र मसिनो गरी काटेको नरिवलको टुक्रालाई पनि राखिदिएँ। 2वटा सुकमेल ल्वाङ पनि एड गरेँ। एकैछिन मजाले चलाउने। अब कोरेर राखेको गाजरलाई राखेर मजाले चलाउँदै पकाउनु पर्छ। एकछिन मजाले पाक्न दिइसकेपछि तताएर राखेको 1 कप दुधलाई पनि एड गरिदिँदैछु। अब मजाले मिक्स गर्ने। राम्रोसँग सबै चलाइसकेपछि एकछिन ढक्कन लाएर पाक्नको लागि छाडिदिने। एकछिन पाकिसकेपछि ढक्कन खोलेर हेर्दैछु। यतिको पाक्यो। अब राम्रोसँग चलाउँदै पकाउनु पर्छ। जबसम्म दुध सुकेर बाक्लो हुँदैन तबसम्म चलाउँदै पकाउनु पर्छ। अब यतिको बाक्लो भइसक्यो। अब हजुरहरूको स्वाद अनुसार चिनीलाई राख्ने। मैले चाहिँ 3 चम्मच चिनीलाई राखेको छु। अब राम्रोसँग चलाउँदै पकाउनु पर्छ। गाजरमा भएको दुध चाहिँ सबै सुकाउनु पर्छ र गाजरले घिउ छोड्नु पर्छ। अब चाहिँ सबै दुध सुकिसक्यो र मजाले चलाउँदै एकछिन यसलाई पकाउने र एक साइडमा राख्ने। ग्यासको फ्लेमलाई सानो गरेर मैले थोरै घिउ पनि राखेँ। बेला बेला गाजरलाई पनि चलाउँदै गर्नुपर्छ। अब साइडमा राखेको घिउमा ड्राई नट्सलाई एड गरिदिएँ र गाजरलाई पनि बेला बेला चलाउँदै गर्नुपर्छ। अब ड्राई नट्सलाई एकछिन चलाउँदै भुट्नुपर्छ। यतिको भुटिसकेपछि अब मिक्स गरेर चलाउँदैछु। हेर्नुहोस् त कति मजाले घिउ छोडेको छ। राम्रोसँग मिक्स भइसक्यो र मेरो हलुवा पनि रेडी भयो। मैले ग्यासको फ्लेम अफ गरेँ र प्लेटमा सर्भ गरेर पनि देखाउँदैछु। हेर्नुहोस् त गाजरको हलुवा पनि बनेर तयार भयो। ल हजुरहरू पनि यो रेसिपी घरमा ट्राई गर्नुहोला। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ, मन परे लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching. Keep supporting. Please don't forget to subscribe my channel.